नमस्कार, स्वागत छ छ प्रश्नमा, म संगम बानिया। दर्शकहरू, यति बेला सरकारले राहतलाई सकेर अब पुनर्निर्माणको काम अगाडि बढाएको छ। खास गरी उद्धारका कामहरू देशव्यापी रूपमा भूकम्पपछि सकिएका छन् भने अब राहत र पुनर्निर्माणका लागि सरकार कसिएको छ। यसबीचमा कर्मचारी संयन्त्र निकै सुस्त भयो र कर्मचारी संयन्त्रबाट हुनुपर्ने कामहरू निकै सुस्त गतिमा सेवा प्रवाह भइरहेको आम नागरिक गुनासो छ। यसबीचमा अब पुनर्निर्माणलाई कसरी अगाडि बढाउन सकिन्छ, राहतलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो स्टुडियोमा पूर्व मुख्य सचिव डाक्टर विमल कोइराला हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई। अहिले खास गरी कर्मचारी प्रशासन जो यति बेला राहतका लागि निकै तदारुकताका साथ काम गरिरहेछ, जिल्ला जिल्लामा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा भएको दैवी उद्धार प्रकोप समितिले जुन जुन काम गरिरहेछ त्यसप्रति नागरिकहरू किन सन्तुष्ट हुन नसकेका होलान्? अब गर्न त गरिरहेछ तर त्यति मेसो पाएन, त्यति भ्यू पाएर व्यवस्थित ढङ्गले काम गर्न नसकेको देखियो अनि जनतामा स्वाभाविक आक्रोश पैदा भयो। अब कति दिनसम्म राहतलाई पर्खने, राहत क्षति विवरण कहिलेसम्म सङ्कलन गर्ने, योजना बनाएर प्रष्टसँग छिटोभन्दा छिटो यी कुराहरू सङ्कलन गर्ने, राहत जनतालाई घर दैलोमा पुर्याउने गर्न सकेको भए यो आक्रोश आउँदैन थियो। सिन्धुपाल्चोकमा म 5 दिनपछि पुग्दाखेरि तपाईँ पहिलो व्यक्ति हो बाहिरबाट आएको राहत दिने भनेर भन्दैथ्यो। 5 दिनसम्म केही छँदै थिएन, सरकारी निकाय पुगेकै अवस्था थिएन। धादिङमा 10 दिनपछि पुग्दा चेपाङ बस्तीमा भदौरेमा कोही पुगेकै थिएन। अनि भोलि चाहिँ राहत लिन आउनु गजुरीमा भनेर सूचना दिएको छ भन्दै थिए। अब बिचरा 10 किलो चामल लिन गजुरीसम्म हिँडेर जानुपर्ने, त्यहाँ रात उनीहरूको गाउँमा पुर्याउने प्रबन्ध थिएन। त्यसले गर्दा जनतामा आक्रोश आयो, स्वाभाविक हो। अब दुःख पाएको बेला कसैले पनि सहानुभूति दिने कोही पनि नहुँदाखेरि र आफूलाई अप्ठ्यारो परिवारलाई समेत मर्का पर्दाखेरि त्यो आक्रोश आउँछ। जनताको आक्रोशलाई म अस्वाभाविक आक्रोश भन्दिनँ। सरकारले निर्णय गर्यो कि भूकम्प जाने साथ सहसचिवहरूलाई पठाउने अथवा त्यहाँका स्थानीय तहमा रहेका प्रशासनलाई एकदमै सक्रिय बनाउने निर्णय गरेको थियो, तर आज निर्वाचन क्षेत्रहरूमा सहसचिवहरू छन्, तर पनि राहत आजसम्म पनि नागरिकहरूमा गुनासो छ, पुगेको छ भने केही केजी चामल सरकारी तर्फबाट पुगेको होला, गैर सरकारी तर्फबाट पुग्ने अरू कुरा भयो, तर सरकारको उपस्थिति खास गरी कर्मचारी प्रशासन किन यति धेरै निरीह बनेको छ? किन कर्मचारी प्रशासनले तत्काल सरकारले भने जस्तो खटेर काम गर्न सकेन? मैले पनि बुझ्न सकेको छैन। सबभन्दा म पहिलो कुरो त यो ठुलो राष्ट्रिय विपत्ति हो, हामीले सोच्दै नसोचेको कल्पनै नगरेको विपत्ति हामीलाई आइलाग्यो। सामान्य विपत्तिमा हुनुपर्ने तयारी पनि सरकारमा नभएको जस्तो देखियो, अनि ठुलो विपत्ति आउँदा सरकार अतालिएको आत्तिएको जस्तो भयो, सरकारले मेसो पाएन। होइन, सिंहदरबारमा निर्णयहरू भए, होइन सिंहदरबारबाट हुनुपर्ने निर्णयहरू सम्पूर्ण भए, तर त्यो तपाईँले भने जस्तो धादिङको एउटा बस्तीमा पुग्दै गर्दा, सिन्धुपाल्चोकको अर्को बस्तीमा पुग्दै गर्दा, उता के अरे नुवाकोटको अर्को बस्तीमा पुग्दै गर्दा तपाईँ जस्तो व्यक्तिले गुनासो गर्नुपर्ने स्थिति आएन? हो, त्यसले मैले भनेको नि यसको प्रारम्भिक चरणदेखि हेरौँ न, सरकार अतालियो, सरकारसँग विपद व्यवस्थापनको तयारी पनि थिएन। अब तयारी नभइकन यत्रो ठुलो विपद सामना गर्न जुन ढङ्गले राष्ट्रिय रूपमा आह्वान गर्नुपर्थ्यो, सरकारी गैर सरकारी सबै जुटेर राहतमा भोलिपल्टदेखि नै राहत उद्धार खोज सबै कुरामा एकसाथ लाग्नुपर्ने थियो, त्यो ढङ्गले सरकार ले काम गर्न सकेन। सरकार आफू मात्रै परिचालित भएर मैले सबै थोक गर्छु भन्ने मान्यतामा रह्यो, जुन कुरा असम्भव छ। सरकार आफैले मात्रै गर्न सक्दैन, त्यसमा मैले सरकारलाई त्यसै दोष लाउनु पनि सक्दैन, किनभने सरकार आफैले गर्नै सक्दैन, प्रभावकारी ढङ्गले पनि गर्न सक्दैन, छिटो पनि सक्दैन। होइन, सरकारले सेना पुलिसहरू आफ्नो ठाउँबाट सक्रिय भएन, उद्धारका लागि राहतका लागि अहिले पनि सक्रिय छन्, तर प्रमुख जिल्ला अधिकारी जो 10-5 को ड्युटी हुन्छ नि कर्मचारी प्रशासनमा, अब तपाईँ त्यसको नेतृत्व सम्हालेर बाहिर निस्किनु भएको व्यक्ति, कर्मचारी प्रशासनको चाहिँ सबभन्दा बढी सिडिओ गएर आर्मीको ब्यारेकमा लुक्नुपर्ने, सहायक सिडिओ गएर पुलिसको कहाँ कुन चाहिँ ब्यारेकमा लुक्नुपर्ने, अनि
कर्मचारी प्रशासन चाहिँ फेस गर्न नचाहेको हो कि अथवा कर्मचारी प्रशासनको लिडरसिप नेतृत्व चाहिँ त्यो अनुसार नभएको हो कि अथवा खटाइदियो सरकारले धादिङमा पुग्न पाँच दिन लाग्ने अर्को पाँच दिन लाग्ने यो अवस्था चाहिँ कर्मचारी प्रशासनमा यो एक्टिभनेस हुन्छ नि जुन दस पाँचको ड्युटीले गर्दा अलिक कम देखिएको हो कर्मचारी प्रशासनलाई मात्रै दोष दिएर चाहिँ उम्किन मिल्दैन जस्तो लाग्छ मलाई किनभनेदेखि यो त ठुलो विपत्ति हो यसमा त राष्ट्रिय रूपमा सबैलाई समेटेर सबैको सहयोग लिएर गएको भएदेखि छिटो पनि हुन्थ्यो प्रभावकारी पनि हुन्थ्यो जनताको गुनासो पनि कम हुन्थ्यो अब सरकार एक्लैले गर्न खोज्यो कर्मचारी संयन्त्र यत्रो यत्रो छ सानो त्यो त्यसको पहुँचै छैन अनि के गरोस् बडा त्यसले पनि है अब गर्नसम्म प्रयत्न त गरेको छ तर होइन खटाइसकेपछि पनि ठाउँमा पुग्नै तपाईँले भने जस्तो अब खटाउन त भोलि पर्सिपल्टै खटाइदियो तर पराकम्पनहरूको झट्का आइरहेको थियो कर्मचारी प्रशासन उसैमा सुस्त त्यहाँमाथि त्यो झट्काले पनि सबभन्दा बढी कर्मचारीलाई हान्यो कि क्या होला अब कर्मचारी प्रशासन हाम्रो धेरै गतिलो छ भनेर त भन्दिनँ म तर यस्तो सङ्कटको बेलामा चाहिँ काम देखाउने गरेको प्रशासन हो है निर्वाचनका बेला राष्ट्रिय सङ्कट परेका बेला अलिकति सक्रिय हुने प्रशासन हो तर यसपल्ट चाहिँ अलि बदनाम भयो अब अहिले पनि राहत ठाउँ ठाउँमा पुगेको छैन तपाईँहरूले भन्नुभयो कि धादिङकै दुर्गम भेगहरूमा अझै पनि गाह्रो छ अथवा पुगेको छ भने नि दुई केजी चामल पुगेको होला आज पनि सिन्धुपाल्चोकका धेरै दुर्गम बस्तीहरूमा राहत पुग्न सकेको छैन पीडित जिल्लाहरूको गोर्खाको बारपाकै कुरा गरौँ होइन यसबिचमा अब अहिले पनि त देखाउने क्षमता छ नि अब पुननिर्माणको चरण छ अब धेरै कामहरू त अझै गर्न बाँकी छ अझै राहत पुर्याउनै बाँकी छ यो अवस्थाका बिच कर्मचारी प्रशासनले खेल्नुपर्ने भूमिका चाहिँ के हो अब कर्मचारी तन्त्रले अथवा सरकारले हामी मात्रै सक्दैनौँ यो ठुलो टास्क छ ठुलो काम छ हामी मात्रै सक्दैनौँ समग्र जनतालाई विज्ञहरूलाई आह्वान गरौँ सबैको मद्दत लिउँ भनेर भन्यो भने यो काम सकिन्छ कर्मचारीकै नेतृत्वमा होस् अहिले हेर्नु सरकारसँग जति इन्जिनियर छन् त्योभन्दा बाहिर त्योभन्दा बढ्ता इन्जिनियरहरू छन् तिनीहरूको सहयोग लिन सकिन्छ सरकारको इन्जिनियरले मात्रै पुनर्निर्माणको सबै काम सक्दैन सम्भवै छैन गऱ्यो भनेदेखि अब पाँच वर्ष लाग्ने काम 15 वर्ष 20 वर्ष लाग्ला त्यस कारण सबैलाई परिचालित गरेर एउटा राष्ट्रको पुनर्निर्माणको काममा सबै संलग्न हौँ हाम्रो हिस्सा रहोस् उनीहरूलाई पनि क्रेडिट दिएर लिएर जान सकिन्छ नि तर त्यो प्रयत्नै भएन सरकार सबै आफैले गर्छु मैले गरेर हुन्छ भन्नेपट्टि लाग्यो यत्रो ठुलो विपत्ति समाज यो चाहिँ सरकारको गल्ती थियो एकदमै यस्तो राष्ट्रिय विपत्तिलाई सम्हाल्न सक्ने क्षमता सरकारको थिएन आज पनि खाद्य संस्थानमा हेर्ने हो भने चामलका बोरा बोरा विदेशबाट आएका चामलका बोरा बोरा छन् यहाँ पनि सरकारले किनेका बोरा बोराहरू रासका रास थुप्रिरहेका छन् त्यो चामल अब त्यहाँबाट कहिले सिडिओसम्म पुग्नु सिडिओले कहिले ग्रामीण भेगसम्म पुर्याउने यो चेन चाहिँ अलि बढी लामो अलि बढी झन्झटिलो भएको हो एकदमै ब्युरोक्रेटिक छ त्यो ब्युरोक्रेटिक प्रविधिले राहत व्यवस्थापन पनि पुनर्निर्माण पनि हुन सक्दैन अब चौतारा नपुर्याइकन सिडिओ कहाँ जम्मा नगरिकन राहत वितरण हुँदैन गाउँ चाहिँ बाहिर अब चौतारा जाँदा जाँदै चार पाँचवटा गाउँ विकास समिति जान्छ मेलम्ची छ त्यसो हुँदाखेरि यो त एउटा योजनाबद्ध ढङ्गले यहाँ यति राहत पुर्याउने त्यहाँ चाहिँ त्यो कर्मचारी पुगिराख्ने राहत आउने बित्तिकै त्यहाँ वितरण गर्ने एउटा प्रक्रिया अब उहाँ नागरिक समाजसँगको सहकार्यमा यसलाई वितरण गर्ने भनेर भनिदिएको भए सबै मान्छे एकजुट हुन्थे गाउँघरकै मान्छेले सघाउँथे जति सङ्घला बलिया छन् उनीहरूले सघाउँथे राहत वितरण प्रभावकारी हुन्थ्यो राहत वितरण प्रभावकारी यस अर्थमा भएन कि त्यो दुईवटा कर्मचारीले एउटा गाउँ विकास समिति कहिलेसम्म बाँडेर सक्ने एउटा घरधुरी यहाँ छ अर्को घरधुरी उहाँ छ अनि उसले बोलाउँछ क्षतिको विवरण पनि उसले भनेको आधारबाट लेख्छ उसले आँखाले हेरेर गर्दैन अनि त्यसो हुँदाखेरि त्यो आउने सूचना पनि कति भर पर्दो हुन्छ अनि त्यो राहत वितरण पनि कति प्रभावकारी हुन्छ उही जनतालाई शास्ति दिने काम हुन्छ अनि त्यसैले गर्दा आक्रोश आएको हो राहतै वितरण गरेको छैन भन्ने होइन छ
कर्मचारीले नगरेको पनि होइन, गरेको छ तर प्रभावकारी भएन, पुग्नु पर्ने बेलामा पुगेन, अथवा मरिसकेपछिको औषधि के काम भन्ने हाम्रो उखान छ नि, त्यस्तै भयो, गर्नै सक्दैन। मैले यो भने नि म पनि सरकारी कर्मचारी हुँ, सरकारले मात्रै त गर्नै सक्दैन, सम्भवै छैन। सरकारले नागरिक समाज, निजी क्षेत्र, जनता सबैले आह्वान गरेर सबैको मद्दत लिएर गर्ने प्रक्रियामा सरकार एक्लो बढ्छु ठिङ्ग उभिएर भनेर कहाँ सम्भव छ, सम्भवै छैन। तपाईँ संसारको इतिहास हेर्नुहोस्, विपद ठुलो विपत्ति व्यवस्थापनमा सम्पूर्णको सहयोग लिएको हुन्छ, सम्पूर्णको सहयोग, सम्पूर्णलाई परिचालित गर्ने परिपाटी लिएको हुन्छ, अब त्यो हाम्रोमा हुँदै भएन। आज हेर्ने हो भने ग्रामीण भेगका 95% 100% हारारीमा घरहरू क्षतिग्रस्त भएको छ, नागरिकहरूको मन अझै पनि थामिन सकेको छैन, सरकारले अझै पनि पुर्याउन खोजेको छ, सिंहदरबारबाट निर्णय हुन्छ तर त्यो ग्रामीण भेगको एउटा व्यक्तिसम्म त जो पीडित छ त्योसम्म पुर्याउनका लागि यति धेरै दिन लाग्छ कि त्यस बेलासम्म ऊ सरकारप्रति निराश भइसक्छ। यो अवस्थाका बिच अब गरिने कामहरूलाई अझ तदारुकताका साथ अझ छिटो गर्नका लागि अब पुनर्निर्माणको फेज सुरु भएको छ, के गर्नुपर्छ जस्तो देखिन्छ यति बेला तपाईँको आँखापाले? अब यो राष्ट्रिय योजना आयोगले बन्द कोठामा बसेर प्राविधिक ड्रइङ गरेर मात्रै बस्ने बेला छैन, यो जनतालाई अभर परेको छ। हेर्नुहोस् बर्खा आउँदैछ, यो बर्खामा कति विपत्ति यसले निम्त्याउँछ भन्ने कुरा हामीसँग लेखाजोखा पनि छैन, अन्दाज पनि गर्न सक्दैनौँ, मान्छेलाई छानो छैन, पालसम्म पाउन सकेका छैन। अब यस्तो अवस्थामा यो वैशाख, यो जेठ र असारको पहिलो हप्तासम्म हामीसँग 5 हप्ता बाँकी छ, यो 5 हप्तामा उनीहरूलाई सुरक्षित बसोबासको बन्दोबस्त गर्नु छ। अब काम गराइ चाहिँ कागज बनाउँदै र निर्णय गर्दैमा सीमित छ, अब त्यो काम कहिले पुग्ने त त्यो गाउँमा? र यो संयन्त्रले ल भन्नुहोस् एकछिनलाई 75,000 कर्मचारी, निजामती कर्मचारीमा 50,000 55,000 परिचालित भए भने पनि पाउने त एउटा गाउँ विकास समितिले 5 कर्मचारी होइन, अनि त्यो 5 हुन्छ त 100 के अरे 800 900 गाउँमा क्षतिग्रस्त भएका छन्। त्यसो हुँदाखेरि यसलाई त समग्रमा देशै परिचालित गर्नुपर्ने हुन्छ, यो त ठुलो विपद हो, हामीले अन्दाज गरेको भन्दा पनि ठुलो विपद हो। त्यसो हुँदाखेरि यो ठुलो विपदलाई ठुलो छाती लिएर, ठुलो मन लिएर समग्र मुलुकलाई परिचालन गर्ने ढङ्गले गयो भनेदेखि यसले पार पाउँछ। म निराशावादी चाहिँ छैन, म गएर हेर्दाखेरि मैले नै करिब एक्लो व्यक्तिले 100 परिवारकै व्यक्तिलाई भेटेर आएको छु भने सम्भव छैन भन्न त सकिँदैन। म जस्तै 5-10 गयो भने, 15 गयो भने एउटा गाउँ विकास समिति 2-3 गर्न सकिन्छ, 4 गर्न चाह्यो भने नसक्ने कुरा होइन, तर संयन्त्र कसरी गर्ने भने कसरी परिचालित गर्ने, परिचालन गर्ने, कसरी समग्र जनतालाई एकले अर्कालाई माया गर्ने, सघाउने वातावरण बनाउने भन्ने चाहिँ सोचाइ सरकारले राख्न सक्नु पर्यो। त्यो राख्यो भने म होइन, म मेरो कर्मचारी तन्त्रबाट मात्रै चलाउँछु भनेर भन्यो भने हेर्नुहोस् मैले अहिले भन्दैछु 35 अब हामीसँग 35 मात्रै बर्खा आउन समय बाँकी छ, अब मौसमले साथ दिएन भने अगाडि सुरु हुन्छ, 35 सुरक्षित बसोबासको बन्दोबस्त मिलाउनु छ। यो काम युद्ध स्तरमा हुनुपर्छ, युद्ध स्तरमा हुनलाई हामीसँग त्यो खालको संयन्त्र छैन, शक्ति पनि चाहियो, त्यो डिटर्मिनेसन चाहियो, सबभन्दा ठुलो कुरो त त्यो खालको संयन्त्र, त्यो खालको जनशक्ति। अब त्यो खालको जनशक्ति, त्यो खालको संयन्त्र सरकारभन्दा बाहिर पनि छ, ठुलो तबका ठुलो हिस्सा छ, त्यो ठुलो हिस्सालाई सरकारले आफ्नो सहयोगी बनाएर परिचालन गर्न सक्यो भने यसले पार पाउँछ, होइन भनेदेखि सरकारले कागजमा कोरेर नक्सा राख्यो भने त्यो नक्सा त्यही गाउँघरमा जनता च्यात्न आउँछ नि, त्यही नक्सा च्यात्ने स्थिति आउन सक्छ, त्यही निश्चित रूपमा जनताको आक्रोशलाई अस्वाभाविक नठान्नुहोस्। यो आक्रोश अब के गर्ने त, पिरै पिर छ, त्रासदी छ, खाना छैन, ओत छैन,
अनि त्यो चाहिँ धैर्य गरेर बसिरहोस्, हामी चाहिँ यहाँ काठमाडौँमा बस्नेहरू मोज गरेर खा के अरे अगाएको पेट लिएर उसलाई आर्थिक उपदेश दिएर अनि ऊ चाहिँ शान्त हुन्छ त? हामी चाहिँ मस्तिष्कले कुरा गर्ने अगाएको पेटले भोको पेटमा कुरा गर्छ अनि त्यो आक्रोश त आउँछ, त्यो आक्रोश त हामीले व्यवस्थापन गर्ने हो। अब राम्रो काम गरेर व्यवस्थापन गर्ने हो, कामले बोलीले होइन, भाषणले होइन, कामले। अब यो अवस्थाका बिच सरकार पुनर्निर्माणको फेजमा अगाडि बढेको छ। अब तपाईँले भन्नुभयो, अब आज हामीले हेर्ने हो भने करिब 5,00,000 घरहरू त ध्वस्तै भएका छन् ग्रामीण इलाकामा। अब यो अवस्थाका बिच सरकार पुनर्निर्माणको फेजमा अगाडि बढेको छ। अब तपाईँले भन्नुभयो, अब आज हामीले हेर्ने हो भने करिब 5,00,000 घरहरू त ध्वस्तै भएका छन् ग्रामीण इलाकामा। अब 5,000 पहिलो अल्पकालीन त्यसपछि दीर्घकालीन पुनर्वासको खाँचो छ, कसरी गर्न सकिन्छ? अहिले योजना आयोगले 15,000 प्रति परिवार अथवा एउटा घर भत्किएको व्यक्तिलाई दिने भनिरहेछ, कसरी सम्भव छ? अल्पकालीन कसरी गर्न सकिन्छ भन्ने तपाईँलाई लाग्छ? अब योजना आयोगले एउटा नक्सा बनाएको छ, अब त्यो नक्सालाई यथार्थमा गाउँघरमा कतिपय गाउँघरमा आफै पनि घर बनाउन तम्सिरहेका छन्। गाउँलेहरू आफ्नै सामग्री जुटाएर सरकारलाई पर्खिरहेको छ, जसको हैसियत छ त्यसले आफैले पनि सुरु गरेको छ। अब तर सरकारले भने जति सामग्री जुटाउन सक्छ सक्दैन, नक्सा बनाएर त भयो र त्यति जस्ता पाता छ छैन, त्यति प्लास्टिक छ छैन उसको, र त्यो जनशक्ति छ छैन उसको जसले गर्दा त्यो घर बनाइदिन सकोस्। त्यहाँ गाउँघरले गर्ला श्रमिकको काम, तर प्राविधिक काम त गर्न सक्दैन। प्राविधिक काम गर्नलाई त तालिम दिएर त्यहाँ लानु पर्यो, त्यो जनशक्तिको पर्याप्तता छ छैन? सरकारभित्र त निश्चित रूपमा छैन, सरकार बाहिरबाट लिनुपर्ने हुन्छ त्यो जनशक्ति। सरकारले अहिलेसम्म एकदम बाहिरकोलाई त थाहै दिनु हुँदैन भने जसरी बसिरहेछ बाहिरको गर्ने होइन। अब सरकारको क्रियाकलापहरू सबै छताछुल्ल हुन्छ, यो त दिनु हुँदैन बाहिरी मान्छेलाई आउनु भनेर त्यसरी बार बाँधेछ, बाँधेको छ। बार बाँधिसकेपछि त धेरै कुरा बाहिर पर्छ होइन, पर्खाल लगाइदिनु भयो भने धेरै कुरा बाहिर पर्छ, पीडा पीडाकै ठाउँमा हुन्छ, बाहिर बाहिरै हुन्छ, सरकार हेरेको हेरै मुख दर्शक मात्रै हुन्छ। त्यही हो। अब यस्तो अवस्थाका बिच पुनर्निर्माण आज हेर्ने हो भने हाम्रा छिमेकी मुलुकहरू सम्पूर्णले यो पुनर्निर्माणको चरणमा यो भूकम्पपछिका महाविपत्तिमा सहयोग गर्ने घोषणा गरिसकेका छन्। कतिपयले आफ्नो हाम्रो अर्थ मन्त्रालय कोषमा दाखिलै गरिदिइसकेका छन् सहयोगहरू, र आउने क्रम जारी छ। यसलाई एउटा पुनर्निर्माणको फेजलाई अगाडि बढाउने हो भने दीर्घकालीन रूपमा यो देशको पुनर्निर्माण, जो 14 जिल्ला सबभन्दा बढी प्रभावित छ, कसरी गर्न सकिन्छ? डाक्टर विमल कोइरालाको सुझाव के छ यसमा? अब हेर्नुहोस्, यो हामीलाई ठुलो धक्का पर्यो, यो चुनौती हो, राष्ट्रिय चुनौती, तर यससँग अवसर पनि छ। अवसर के छ भने पहिले जोखिममा परेका मानिसहरू साबिकको संरचना, भौतिक संरचनाको हिसाबले अप्ठ्यारोमा परेका मानिसहरू र विकासका पूर्वाधारहरू पुर्याउन कठिन भइरहेका ठाउँहरूमा अब व्यवस्थित बस्ती बसाल्ने अवसर छ, त्यो अवसरलाई लिनु पर्यो, त्यो मौका हो। है यो क्षतिका कारणले भएको मौका हो। अब तपाईँ दोलखाको खारे ओराङमा हेर्नुभयो भनेदेखि यो जमिन फाटेको छ, दाँजा फाटेको छ, त्यो जमिन नै बस्ती लायक छैन, तिनीहरूलाई अन्त सुरक्षित ठाउँमा राख्नु पर्यो। सुरक्षित ठाउँमा राख्दाखेरि एक घर टुप्पोमा, एक घर यता, जुन किसिमको हाम्रो बस्तीको संरचना थियो त्यसलाई एकै ठाउँमा ल्याउन सक्यो भने पानी बत्ती सबै कुरा दिन सकिन्छ, विकासको खर्च पनि कम हुन्छ है, लागत पनि। त्यसो हुँदा यो मौकालाई हामीले प्रयोग गर्नु पर्यो, अब नयाँ ढङ्गले नेपालको पुनर्नवीकरण गर्नु पर्यो, नयाँ ढङ्गले नयाँ बस्ती बसालेर नयाँ, यो नयाँ संरचना हो भनौँ न, त्यो पुरानैलाई चाहिँ यसो किला काँटा ठोकेर टालटुल गर्ने भन्छ नि हाम्रो भाषामा, त्यो त भोलि पनि फेरि त्यस्तै सङ्कट आउन सक्छ। अब हेर्नुहोस्, अर्को चुनौती छ, अब यो विपदका कारणले ल्याउने बर्खामा ल्याउने चुनौती छ, त्यो बर्खामा ल्याउने अहिले जो अप्रभावित जिल्लाहरू छन् ती पनि प्रभावित हुन्छन्। हेर्नुहोस्, धनकुटामा अथवा सिन्धुपाल्चोकमा पहिरो गयो भनेदेखि सुनकोसीमा बाढी आउँछ, कोसीले धार परिवर्तन गर्न सक्छ है, त्यसो हुँदा तराई पनि सुरक्षित छैन,
अहिलेदेखि नै हामीले त्यो 35 दिन भित्र के गर्ने त्यसपछि अहिले दिनका दिन के के सकाउने भन्ने कुरामा जानु पर्छ। प्रत्येक दिन निर्णय नगरेको कारणले प्रत्येक दिन काम नगरेको कारणले भएको क्षतिको जिम्मेवार को त कोही त हुनु पर्यो नि यो देशमा। काम नगरेको कारणले जिम्मेवार को जनताको लागि भोलि त्यसले पार्ने असरको जिम्मेवार को भागीदार को खोजिनु पर्छ थाहा पाउनु पर्यो नि। यसरी हेर्ने हो भने चीन भारत अथवा भुटान लगायत जापान हाम्रा छिमेकी मुलुकहरू हाम्रो शुभेच्छुक मुलुकहरूले हामीलाई जति पनि सहयोग गरिरहेछन् अहिले त्यो सहयोग आउने क्रम पनि जारी छ। अब डोनर एजेन्सीहरूलाई चाहिँ सरकारले अब कतिपय डोनर एजेन्सीहरूले हामी नै बनाइन्छौँ अथवा गैर सरकारी संस्थाबाट हामी नै यति घर धादिङमा बनाइन्छौँ यस्ता यस्ता प्रोजेक्टहरू आइरहेछन् कसरी एकीकृत गरेर अथवा प्राधिकरण बनाएर जान सकिन्छ कि अथवा शान्ति तथा पुनर्निर्माण मन्त्रालयलाई अगाडि बढाएर जान सकिन्छ कि यो अब पुनर्निर्माणलाई सबभन्दा चुस्त दुरुस्त र नागरिक स्तरसम्म पुग्ने कसरी गर्न सकिन्छ। हेर्नुहोस् 3 वर्ष अघि विपद व्यवस्थापनको लागि ऐन संसदमा गयो कसैले चासो लिएन अहिले भूकम्प गएपछि अलिअलि चासो देखाउन थाल्यो अलि मुटु हल्लिएला सभासद कसैले चासो देखाएर ल यो किन चाहिन्छ भने जस्तो गरेर थन्क्याउँदै थन्क्याउँदै राखे। अब त्यही ऐनमा धेरै कुराहरू लेखेको छ विपद व्यवस्थापनको है विपद व्यवस्थापनको सर्वाधिकार सम्पन्न समिति प्राधिकरणका कुराहरू त्यही ऐनमा छ। त्यही ऐनलाई मात्रै प्रयोग गरेर त्यसको संस्थागत व्यवस्था भइदिएको भए अहिले यो हाविगत हुँदैन थियो यो दुर्दशा भोग्नु पर्दैन थियो त्यति पनि गरिदिएन। अब चाहिँ हामी जनाएको हुनु पर्यो अब सरकारको क्षमता वृद्धि गर्नु पर्यो वैदेशिक सहायताको उपयोगमा। हेर्नुहोस् अब पोर वैदेशिक सहायताको एब्जर्प्टिभ क्यापेसिटी जुन चाहिँ प्रशोषण क्षमता छ मल्टिल्याटरलले बहुपक्षीयले दिएको 24% 2 पक्षीयले दिएको 49% छ भन्नुको अर्थ वैदेशिक सहायता दिएको 100 रुपियाँमा हामीले 24 रुपियाँ बहुपक्षीयको 49 रुपियाँ 2 पक्षीयको खर्च गर्न सकेको अवस्था छ भने सरकारको क्षमता त कहाँ छ भन्ने त हामीलाई थाहा छ नि त देखेको छ नि त। अब यो सरकारले दैवी प्रकोपको निम्ति पुनर्निर्माणका निम्ति आएको माग गरे अनुसार आयो भने पनि खर्च गर्न सक्ला भनेर अहिले चिन्ता गरिसक्नु पर्यो एकदम निश्चित रूपमा यही संयन्त्रले त सक्दैन नि त त्यसो हुँदा संयन्त्र त फेर्नै पर्छ। कस्तो चाहियो त्यो संयन्त्र संयन्त्र नागरिक समाज निजी क्षेत्र र सरकारको बिचको सहकार्यबाट चल्ने संयन्त्र जसले गर्दा मानिसहरू जति पनि छन् बजारमा ती मानिसहरूलाई परिचालन गर्न सकियोस् जनशक्तिको कमी नहोस् हामीसँग साधन स्रोतको कमी नहोस् अथवा भएको साधन स्रोतको अत्यधिक उपयोग होस् भन्ने ढङ्गले काम गर्नुपर्छ एकदम विकेन्द्रित हिसाबले केन्द्रीकरण सिंहदरबारले मात्रै 10 जिल्लाको आदेश गरेर पुनर्निर्माण हुने हो र त्यहाँ काम पो हुनु पर्यो त त्यहाँ हुनलाई विकेन्द्रित तीका मान्छेलाई अधिकार दिएर तीको जो खटिन्छ त्यसैलाई अधिकार दिएर र सबैतिर परिचालन गरेर गर्न सक्यो भने यो काम गाह्रो छैन गाह्रो त हो तर असाध्य होइन है यो हुँदै हुनु असम्भव होइन गाह्रो चाहिँ छ यो गाह्रो काम हिँड्नु पर्यो देश बनाउने हो भने गाह्रो काम गर्ने विपत्तिको बेला हिँड्नु पर्यो पाइला चाल्नु पर्यो गाह्रो बाटोमा हिँड्ने रुचि देखाउनु पर्यो यो इच्छा शक्ति जसरी राजनीतिमा छ नि अहिले राजनीतिक नेतृत्व देशको होइन प्रशासनिक नेतृत्व जुन देखिरहनु भएको छ हामीले देखिरहेछौँ र नागरिकले देखिरहेछन् यो राजनीतिक नेतृत्वमा इच्छा शक्ति र प्रशासनिक नेतृत्वहरूमा इच्छा शक्ति कतिको पाउनु भएको छ सरसरी हेर्दा एकदमै छैन तपाईँ व्यक्तिगत तौरमा मन्त्रीजीहरूले सचिवजीहरूले गरेको भाषण हेर्नुहोस् न हामीले गरेर के हुन्छ यस्तो भइदिएको भए हुन्थ्यो भन्छ उनीहरूले त गर्छु जो कार्यकारी म यसो गर्छु यसरी परिवर्तन ल्याउँछु भनेर भन्नुपर्ने यसो भए हुन्थ्यो यो देशमा यो सिस्टम छैन कसले सिस्टम ल्याउँ त प्रणाली नै छैन प्रणाली कसले ल्याइदिने श्रीकृष्ण आएर त आउने होइन यहाँ शासन गर्न प्रशासन गर्न श्रीकृष्ण त आउने होइन हामीले गर्ने हो हामीले गर्ने त्यो इच्छा शक्ति त दह्रो बनाउनु पर्यो नि त्यो दह्रो भएन इच्छा शक्ति प्रतिबद्धता नै भएन त्यो प्रतिबद्धता इच्छा शक्ति नभएकैले हामी यो हविगत यो दुर्दशामा छौँ। अब
नेतृत्व यही छ, परिस्थिति यही छ, यसै बीचबाट यो महाविपत्तिमा पनि हामी अगाडि बढ्नु छ। तपाईँले केही सम्भावनाका ढोकाहरू देखिरहनु भएको छ, तपाईँ जस्तो धेरै नागरिकहरूले जुन बाहिर छन् सरकारको च्यानलभन्दा बाहिर बसेर हेरिरहेछन्, उनीहरूले यसरी गर्न सकिन्छ भन्ने कुरामा आफ्नो धारणाहरू राखिरहनु भएको छ, राखिरहेछन्। यस्तो अवस्थाका बीच सरकारी इच्छा शक्तिलाई गतिशील बनाउनको लागि, अझ सबभन्दा बढी त्यो नागरिक जो पीडामा छ, तत्कालै आँसु खसालिरहेको नागरिकलाई आँसु पुस्नका लागि के गर्नुपर्छ जस्तो लाग्छ? एकदम हेर्नुहोस्, मैले अघि भने बाटो गाह्रो छ, असाध्य होइन, र हामीले सक्छौँ। म एकदम आशावादी मान्छे हो, यो पुनर्निर्माण पनि हामी सक्छौँ। यो 5 हप्ताभित्र हामीले दह्रो किसिमले योजनाबद्ध ढङ्गले चल्यौँ भने पुनर्वासको सुरक्षित बासको व्यवस्था पनि गर्न सक्छौँ। खालि के भनेदेखि हाम्रो सरकार, हाम्रो कर्मचारी तन्त्रमा पुनर्नवीकरण हुनु पर्यो उनीहरूको पनि आत्मविश्वासको। अब होइन है, मैले गर्नुपर्छ, नगरे म दण्डित हुन्छु वा मलाई जनताले तिरस्कार गर्छन्, मेरो जनताप्रति एउटा जवाबदेहिता छ, मैले जनताको तिरोले तिरेर मेरो चाहिँ तलब बन्छ भन्ने मात्रै भावना भइदियो भने र म लाग्नुपर्छ मेरो प्रत्येक मिनट जनताको निम्ति जानुपर्छ भनेर त्यो भावना आइदियो भने परिवर्तन हुन्छ, एकदम एकदम हुन्छ, मलाई विश्वास छ। र अब यो सरकारले पनि अब भन्दै आएको छ, अब गर्छु गर्छु भनेर, अब गर्नुपर्छ। यदि गर्ने हो भने बेला यही हो, अन्तिममा छौँ हामी कुराकानीको, र तपाईँले भूकम्पबाट नेपालीले सिक्नुपर्ने पाठ अन्तिममा, र सरकारले सिक्नुपर्ने पाठ चाहिँ के देख्नुभयो? सरकारले सिक्नुपर्ने पाठ, विपद व्यवस्थापनलाई खेलाँचीको रूपमा लिनु भएन, पूर्व तयारी राम्रो गर्नु पर्यो, र यति ठुलो विपदको निम्ति त भण्डारण गर्ने क्षमता पनि छैन, सक्ता पनि सक्दैन सरकारले, तर विपदलाई टार्न सक्ने, विपद आइसकेपछि टार्न सक्ने र अस्थायी व्यवस्थापन गर्न सक्ने किसिमको तयारी सरकारले अब गर्नुपर्छ। किनभनेदेखि यो भूकम्प मात्रै विपद होइन, होइन, बाढी पहिरो धेरै कुराहरू छन्, आगा धेरै विपदहरू छन्, त्यो विपदलाई व्यवस्थापन गर्ने एउटा क्षमता विकास चाहिँ सरकारले गर्नुपर्छ। अब हामी जनताले पनि अब सुरक्षित, भूकम्प आफैले मार्ने रहन्छ, हाम्रो संरचनाहरूको कारणले यस्तो भइराखेको रहेछ, हामी सुरक्षित संरचना निर्माणपट्टि लाग्नु पर्यो, र यसरी जनता र सरकारको बिचको सहकार्य, सरकारले जनतालाई माया गर्ने, जनताले सरकारलाई पत्यार गर्ने, यो दुइटै किसिमको वातावरण बन्न सक्यो र बनायौँ भने निश्चित रूपमा राम्रो हुन्छ यो देश। हेर्नुहोस् यति सुन्दर देश छ, किन हामी नबनाउने? यही बेला हो यहीँबाट अगाडि बढौँ बढौँ। हस्, आइदिनु भयो विचार र समयका लागि धन्यवाद। धन्यवाद सँग। हस्, थ्याङ्क यू। दर्शकहरू, खास गरी यो विपदको बेला पुनर्निर्माणको चरणमा छ देश, र नागरिकहरू अझै पनि सरकारप्रति आशावादी भएर बसिरहेका छन्। यस अवस्थाका बीच सरकारले साँच्चै गर्ने हो भने बेला यही हो। नेपालको निजामती कर्मचारी, नेपालको प्रशासन, नेपालको राजनीति र सम्पूर्णले गर्नुपर्ने यही बेला हो, र गर्ने र देखाउने बेला यही छ। यसका लागि हामी सबै पुनर्निर्माणमा अग्रसर भएर जुटौँ, यही आशा र अपेक्षाका साथ यो 6 प्रश्नको यो श्रृङ्खला यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्।